दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबरमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्ने दर्शकको लागि आज एउटा विशेष भिडियो छ। यदि तपाईँ नियमित दर्शक हुनुहुन्छ भने हामीले योभन्दा अगाडि पनि पाँच थरबाट एउटा भिडियो प्रस्तुत गरेका थियौँ, जहाँ चाहिँ एकजना बुवाको चाहिँ यमनारायण भण्डारी हुनुहुन्थ्यो, उहाँको टुप्पी एकदमै लामो थियो, 11 फिटको भनेर हामीले भिडियो सार्वजनिक गरेका थियौँ। र अहिले म चितवनमा आइपुगेको छु। चितवनमा पनि एकजना बुवा हुनुहुँदो रहेछ, कृष्णनाथ घिमिरे हुनुहुँदो रहेछ। उहाँको पनि टुप्पी एकदमै लामो रहेछ। उहाँको पनि अब कति नापिएको छ, कस्तो के हो भन्ने कुरा त आज भिडियो अन्तिम समय हेर्नु भने तपाईँले थाहा पाउनुहुनेछ। पक्कै पनि भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट र सेयर गरिदिनु होला। यस्तै फरक भिडियोहरू हामी ल्याउनेछौँ, तपाईँका जिल्लामा पनि आउनेछौँ। पक्कै पनि तपाईँको जिल्लाको केही त्यस्ता प्रतिभा छन् भने हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर जोडिनु होला, करिब 2,30,000 सब्सक्राइब गरेर जोडिसक्नु भएको छ। तपाईँ छुट्नु भएको छ भने सब्सक्राइब गर्न पनि म अनुरोध गर्छु। र अहिले मसँग कृष्णनाथ घिमिरे हुनुहुन्छ, उहाँको टुप्पी उहाँले बोकी पनि राख्नुभएको छ। सुरुवातमा त हजुरलाई स्वागत छ ओरिजिनल खबरमा। धन्यवाद। एकदमै मैले योभन्दा अगाडि पनि एकजना यमनारायण भण्डारी बुवालाई चाहिँ पाँच थर जिल्लाबाट उहाँको इन्टरभ्यू लिएको थिएँ। यस्तै लामो थियो उहाँको पनि टुप्पी होइन, उहाँको त्यो बारेमा लिएको थिएँ। यो चाहिँ एउटा हिन्दूको पहिचान पनि हो, त्यो हिसाबले पनि मैले चाहिँ यो कुरालाई पनि देखाउन दर्शकलाई भनेर पनि आएको छु यहाँ। हजुरको चाहिँ कति लामो छ यो टुप्पी? मेरो 10 फिट छ। 10 फिट छ है? ए, भनेपछि हजुरले नाप्नु भएको थियो? नाप्यो। ए, नाप्नु भएको छ होइन त। भनेपछि अब यो टुप्पीको विशेष अब यही कुराहरू आज जोड्नेछु म होइन, र अन्य कुरा थोरै जोडेर आजको भिडियो अन्त्य गर्नेछु। अब यो टुप्पी कहिलेदेखि पाल्नु भएको तपाईँले? मैले यो टुप्पी 39 सालबाट लट्टा परेको हो। पाल्न सुरुदेखि पाले पनि लट्टा चाहिँ 39 सालको हो, र लट्टा परेपछिको टुप्पी यो हो। ए, त्यो यस्तो होइन त। भनेपछि तपाईँको बिचमा चाहिँ कहिले त्यस्तो चुट्टिने भने चाहिँ भएन होला? अहिलेसम्म चुडिएर चाहिँ गएको छैन, त्यस्तो चाहिँ भएको छैन। भनेपछि त अहिले कति भयो, कति वर्ष भयो? 37 वर्ष भयो लट्टा भएको। ए, 37 वर्षदेखि चाहिँ यो पालिराख्नु भएको छ है। भनेपछि अब यो एउटा पाल्ने सोच हुन्छ नि, त्योभन्दा अगाडि कति वर्षको उमेरको हुनुहुन्थ्यो त्योभन्दा त्यो बेला? म 29 वर्षको थिएँ। 29 वर्षको हुनुहुन्थ्यो है। भनेपछि हजुरको पक्कै पनि यो अब त्योभन्दा अगाडि चाहिँ तपाईँले पाल्ने सोचै बनाउनु भएको थिएन कि, त्यस पछाडि चाहिँ के परिवर्तन आएर पाल्न थाल्नुभएको? टुप्पी चाहिँ मैले फाल्ने सोच बनाइन कहिले पनि, कहिल्यै पनि। तर यसरी लट्टा पारेर राख्छु भन्ने सोच थिएन। त्यो जब लट्टा पऱ्यो फर्न सकिएन, त्यसपछि मात्रै अनि त्यहाँबाट चाहिँ यो लट्टा छोडिदिएको। लट्टा छोडेपछि आफै लट्टिँदै आउँछ, बढ्दै जान्छ, लट्टिँदै आउँछ, बढ्दै जान्छ, यसरी नै चलिरहेको छ। ए, भनेपछि त्यो सानैदेखि अब बुवा आमाले पनि अब यो के अरे व्रत बन्द गरिसकेपछि एउटा पाल्ने चलाउनु हुन्थ्यो, अब त्यो बेला त फेरि छिटै पालिन्थ्यो। व्रत बन्द गर्नुभन्दा अगाडिको कपाल नै टुप्पी भएर बसेको हो। व्रत बन्द गर्दाखेरिमा चाहिँ नै कपाल काटे हो। त्यसो हुनाले चाहिँ त्यो अब सुरुदेखिकै भन्नुपर्छ नै भन्नुपऱ्यो होइन। ए, भन्छ यस टुप्पीलाई चाहिँ कैँची लागेन भन्नुपऱ्यो होइन त, कहिले पनि, कहिले पनि यसलाई चाहिँ टुप्पी काट्ने काम भएन। जस्तो अब तपाईँले हजुरले जुङ्गा पनि पाल्नु भएको छ होइन, यो चाहिँ कहिलेदेखि पाल्नु भएको? जुङ्गा पनि मेरो सुरुदेखि नै हो। एकचोटि म विद्यार्थी हुँदाखेरि चाहिँ नि केटीको पाठमा, अहिले जस्तो केटीहरू खेल्ने चलन थिएन, एउटा नाटक थियो, त्यो नाटकमा चाहिँ नि केटीको पाठमा खेल्नुपर्ने भयो, अलिअलि जुङ्गाको रेखी बसेको थियो। त्यो बेला चाहिँ नि त्यो जुङ्गाको रेखी चाहिँ एकपटक त्यो पटक फालियो, त्यसपछि बुवाको डेथ हुँदाखेरिमा फालियो। यो जुङ्गा भनेको हिन्दूहरूको बाबुआमाको पहिचान हो। फेरि यो जसको बाबुआमा छैन उसले जुङ्गा काटेर हिँड्छ, जसले बाबुआमा छन् उसले जुङ्गा पाल्छ। त्यो हिन्दूको संस्कार हो। त्यस कारणले मैले त्यो संस्कारलाई पनि निरन्तरता दिनका लागि मैले चाहिँ पालिराखेको थिएँ। बुवाको चाहिँ उसमा चाहिँ काटेँ, अहिले आमा हुनुहुन्छ, त्यसो हुनाले चाहिँ पालिराखेको छु। फेरि आमा चाहिँ कोसेसपछि त्यति बेला काटिन्छ, काटिन्छ होइन। त बिचमा मेरो चाहिँ लामो थियो, यो चाहिँ कानमा पनि जान्थ्यो। 42 सालमा हामी सत्याग्रही बनेर चाहिँ सत्याग्रहमा गयौँ। म पटकी सत्याग्रही बन्नुपर्ने परिस्थिति सिर्जना भयो। दोस्रो पटक पनि म सत्याग्रही, एकपटक छुटेर आएर पनि फेरि सत्याग्रही भन्न गएँ। त्यति बेला चाहिँ नि एउटा असहले मैले चाहिँ नि जुङ्गा त्यति बेला माथि लगेको थिइनँ, तल लगेको थिएँ यस्तो गरेर। ए, भन्छ कि लामो भएर लामो थियो, तल लगेको थिएँ। उसले यताबाट हाछिराएर यताको तानिदियो। ए, अनि त्यो लामो छोटो भइसकेपछि त्यसलाई मिलाउनु पर्ने भएको हुनाले यताको पनि मुठारियो, यताको पनि मिलाएर मिलाएको हो। भन्छ जो जुङ्गाको इतिहास पनि अलिक लामै रहेछ होइन हजुरले। जो संस्कारलाई चाहिँ तपाईँले जहिले पनि आत्मसात गरेर हिँड्नुभएको रहेछ होइन, आफ्नो हिन्दू संस्कारलाई चाहिँ तपाईँले सबै कुराहरूलाई पालन गर्दै जाउँ भन्ने गर्नुभएको रहेछ होइन। हिन्दू धर्म नै त्यस्तो धर्म हो जो जननी हो, धर्मको जननी। हिन्दू धर्मबाट अरू छुट्टिँदै बढ्दै फैलिँदै अरू अरू धर्म जन्मिँदै गएका हुन्। त्यस कारणले त्यो जननी
कुसन्तानमा हुँ त्यसकारणले मैले चाहिँ त्यो माताको श्रद्धा गर्नुपर्छ भन्ने मानसिकता चाहिँ मसँग भएको हुनाले मैले हिन्दू धर्मको सम्बन्धमा चाहिँ हर ठाउँमा भन्ने गर्छु। अहिले जति यो क्रिस्चियनहरूको चाहिँ यो खरिद भइराखेको छ, धर्म खरिद गर्ने, हुन त जो जुन धर्ममा जन्मियो त्यसको हड्डी फेरिँदैन, विचार फेरियो होला, त्यसको हड्डी फेरिँदैन, त्यसको शरीर फेरिँदैन, त्यो त्यही धर्ममै रहन्छ, त्यो बिच पर्ने मात्रै हो, न उसलाई यसु ख्रिस्टले चाहिँ उठाएर लान्छन्, न यहाँ चाहिँ हाम्रा यमदूतहरूले लान्छन्, ती बिच पर्ने हुन्, ती फ्याँकिने हुन्, त्यो चाहिँ एक एक किसिमको चाहिँ बाटाको लास हो, त्यो कुरो नबुझेर चाहिँ खरिद बिक्री हुन्छन्, क्रिस्चियन बन्न जान्छन्, त्यो चाहिँ गलत हो। र यो जुन धर्ममा जन्मियो, म चाहिँ नि क्रिस्चियनमा जन्मेको भए म हिन्दू धर्ममा आउने थिइनँ। त्यो अब पछि गएर परिवर्तन गर्ने कुराहरू पनि चाहिँ तपाईँले विश्वास गर्नुहुन्न? त्यो हुनै सक्ने कुरै होइन। ठिक छ, अब त्यो त अब यस्तो हुन्छ, कस्तो भने आफ्नो चोइस पनि होला होइन, मान्छेले आफ्नो तरिकाले अगाडि मात्रै परिवर्तन भएको हो, विचार परिवर्तन हो, धर्म परिवर्तन हुँदैन, संस्कार परिवर्तन हुँदैन, त्यो परम्परा हो, सनातन धर्म भनिन्छ, सनातन पहिल्यैदेखि चलिआएको, जुन धर्ममा सनातन रूपले चलिआएको छ त्यही धर्म नै आफ्नो धर्म हो। हाम्रो धर्मले के भन्छ भनेर भन्दाखेरि परधर्मको रक्षा गर्ने, आफ्नो धर्मको विश्वास गर्ने भन्छ। हामी अर्को धर्म मान्नेहरूलाई पनि रक्षा गरेर तिमीहरूको धर्मको रक्षा हुनुपर्छ भनेर चाहिँ भन्ने मान्छे, हामी अर्काका धर्ममा जाने ए भन्छ। त्यो कुराहरूलाई चाहिँ तपाईँले पहिल्यैदेखि नै पहिलाउँदै हिँड्नुभएको छ होइन त, भन्छ यो टुप्पी पनि त्यसकै एउटा उयो हो नि त, पाटो भयो होइन। अनि यो बाहेक अब धर्मको कुराहरू भयो, तपाईँको आस्था एक ठाउँमा छ होइन, त्यो बाहेक चाहिँ तपाईँले जीवनमा अरू के काम गर्दै हुनुहुन्छ, गर्नुभयो पहिला चाहिँ? म एउटा सामाजिक कार्यकर्ता हो, समाजमा परेका विभिन्न कठिनाइहरूलाई कसरी पार गर्न सकिन्छ भनेर त्यसको बाटोमा लागियो, धेरै अप्ठ्याराहरू पार गरेँ। अब जीवनमा नौला नौला कामहरू हुँदा रहेछन्, परिस्थितिले गर्नुपर्दो रहेछ। मैले एउटा चाहिँ काम यस्तो काम गरेँ, तिन पटक हुकुमी भन्ने चलन थियो त्यति बेला, राजा कहाँ पुर्याइएको मुद्दा जो चाहिँ सर्वोच्च अदालतले फैसला गर्न नसकेर अथवा सर्वोच्च अदालतले हराइदियो भने राजा कहाँ बिन्ती पत्र चढाउन गइन्थ्यो। तिन पटकसम्म हुकुमीमा पुगेको मुद्दा मैले मिलापत्रको म नलेखिकन मिलाइदिएको छु, एउटा चाहिँ सिँचाइमा एउटा चाहिँ सिँचाइको झगडा थियो, तलको मान्छेको कुलो माथिको बस्तीवालाले चाहिँ प्रयोग गर्थ्यो। यो चाहिँ कहाँ कुन ठाउँको कुरा हो? यो बछौली कुलो भनिन्छ, बुढौलीबाट चाहिँ सुरुवात हुन्छ, बुढौली र बछौलीको द्वन्द्व मैले चाहिँ मिलापत्रको म पनि नलेखिकन मिलाइदिएको छु। अहिले ती सबै सन्तुष्ट छन्, कोही झगडा गर्दैनन्। भन्छ जे होस् त्यो बेलादेखि पनि तपाईँ यस्तो सामाजिक कुराहरूमै जहिले आबद्ध हुनुभयो, भन्छ आर्थिक बाटोलाई चाहिँ कसरी अगाडि बढाउनु भयो? मेरो आर्थिक बाटो भनेको चाहिँ के छ भने यो जीवनका मेरा घुम्तीहरू ज्यादै चाहिँ दयनीय घुम्तीहरू छन्, ती घुम्तीहरूमा म रुखमुनि बसेको छु चार रात, अब 74 रात चाहिँ म चाहिँ शिविरमा बसेको छु होइन, ती घुम्तीहरू ज्यादै कठिनका घुम्तीहरू छन्, तर मलाई जसले पठायो त्यसैले चाहिँ मेरो व्यवस्थापन गरेका छ भन्ने विश्वास छ, र त्यसैको आधारमा म कहिल्यै पनि नतमस्तक भइनँ, हरेस खाइनँ होइन, र मैले कसैलाई लुट्न गइनँ, ठग्न गइनँ, माग्न पनि गइनँ होइन, कसैसँग माग्दा पनि मागिनँ, मेरो आफ्नै श्रमले, आफ्नै मेहनतले, आफ्नै विचारले मैले आफ्नो परिवार, आफ्नो बास गासको व्यवस्था गर्न सकेको छु, र म फेरि पैसोलाई मान्यता दिने, पैसो सर्वे सर्वा हो भन्ने स्वभावको मान्छे होइन, पैसो त्यति मात्रै चाहिन्छ जति खाँचो हुन्छ, खाँचो कति हुन्छ भनेर भन्दा विचारले हो। मैले चाहिँ प्लेन किन्ने चाहिँ सोच राखेँ भने त्यो गलत हो, मैले मोटरसाइकल किन्ने सोच राखेँ भने सही हो, किनभने मेरो क्षमताले भ्याउने काम सोच्नुपर्छ, त्यो सोच अनुसार पुग्छ भने पैसाले पुग्यो। ए मान्छे जो छ त्यो विचारधारा चाहिँ तपाईँले अहिलेसम्म बढ्नु पऱ्यो, यहाँसम्म आइपुग्यौँ होइन, अहिले हामी चितवनमा नै उभिरहेको छौँ होइन। र जो छ मैले सुने अनुसार चाहिँ तपाईँले अब जीवनका विभिन्न उता चढावका कुरा गरिरहँदाखेरि तपाईँको किडनी पनि एउटा छैन, एउटा चाहिँ तपाईँको ड्यामेज भएर चाहिँ फालिएको कुरा पनि मैले सुनेको थिएँ, त्यसको चाहिँ के हो खास?
अब यो किडनी चाहिँ के कुरा हो यो 31 सालमा पहिलो पटक दुखेको हो त्यति बेला ढाड दुख्यो भनियो किडनी दुख्यो भन्ने नै थाहा थिएन ढाड दुख्यो भनियो अनि आराम गर्ने पानी पिउने त्यस्तै त्यस्तैमा त्यो पटक चाहिँ नि पार भयो म चिया पसलमा थिएँ त्यति बेला पहिलो पटक दुख्दाखेरि कति वर्षको उमेर थियो म सायद चाहिँ नि 21 वर्षको थिएँ होला सानै उमेरमा अनि त्यसपछि अलि अर्को पटक 4-6 महिनापछि फेरि दुख्यो अनि दुखेपछि डक्टर कहाँ जाने भने एकजना एसएनपिआई नारायणगढको हुनुहुन्थ्यो मभन्दा अलिकति सिनियर उहाँसँग गएँ उहाँले चाहिँ नि न्युरोबिन इन्जेक्सन न्युरोबिन टब्लेट टब्लेट पनि न्युरोबिन नै इन्जेक्सन पनि न्युरोबिन नै एउटा इन्जेक्सन लगाइदिनु भयो अनि 3-4 दिनको लागि खानालाई चाहिँ त्यो न्युरोबिन टब्लेट दिनुभयो साँच्चै ठिक भयो फेरि 6-8 महिनापछि त्यही प्रक्रिया दोहोऱ्यो म पनि त्यसरी नै अब अर्को डक्टर छैनन् त्यहीँ जाने गर्दा गर्दै त्यो बेला अब केस पनि कम आउने यस्ता खालका होला डक्टरसँग पुग्ने त्यही कम हुन्थ्यो होला डक्टर नै यस्तो कि म चाहिँ मेरो केसको डक्टरबाटै गएर हिँड्छु खालि म डक्टर कहाँ मात्रै गएँ मेरो केस चाहिँ सँगको डक्टरसँग गइनँ त्यस्तो भयो त्यति उहाँले पनि मलाई एउटा के कमजोरी गरिदिनु भयो भनेदेखि चाहिँ यो मेरो केस होइन तपाईँ फलानु डक्टरबाट जानुहोस् फलानु ठाउँ जानुहोस् भनेर भनिदिएको भए हुन्थ्यो त्यो पनि उहाँबाट मैले पाइनँ अनि पछि चाहिँ नि विजय कुमार शर्मा चितवनमा आएपछि विजय कुमार शर्मालाई चाहिँ मैले देखाएँ उहाँको पनि एउटा किडनी फ्याँक्नु भयो उहाँको पनि किडनीको अपरेसन भएको किडनीको अपरेसन गरेपछि उहाँ डक्टर हुनुभयो अनि म त्यो कुरो चाहिँ थाहा पाएको थिएँ मैले त्यो आधारमा म उहाँसँग गएँ उहाँसँग गएर चाहिँ कुरोकानी गरेपछि तपाईँको किडनीको प्रब्लम हो यसको के छ अवस्था त्यो कुरो स्पष्ट चाहिँ रिपोर्ट ल्याउनुहोस् अनि म चाहिँ त्यो रिपोर्टपछि मात्रै कुरा गर्छु भन्नुभयो अनि उहाँले मलाई वीरगन्ज अथवा काठमाडौँ जाने सल्लाह दिनुभयो मैले वीरगन्ज गएर फेरि वीरगन्जले काठमाडौँ जा भनिदियो भने मैले सोझै काठमाडौँ गएँ गएर चाहिँ हेर्दाखेरि मैले उहाँ गएर चाहिँ 3M मल्ललाई प्रयोग गरेँ किनभने यहाँको डक्टर उहाँको रिपोर्ट मलाई अप्ठ्यारो हुन्छ भनेर उहीँको डक्टर उहीँको रिपोर्ट बनाउनलाई 3M मल्ललाई प्रयोग गरेँ 3M मल्लले चाहिँ आइबिबी एक्सरे लेख्नु भएको थियो त्यो आइबिबी एक्सरे चाहिँ गरेर मेरो किडनी देखिँदै देखिएन मैले उहाँले एउटा एक्सरे गर्न भन्नुभएको थियो मैले चाहिँ 7-8 गरेँ किनभने त्यो आइबिबी एक्सरे गर्नुभन्दा पहिले एउटा इन्जेक्सन दिनु पर्थ्यो त्यो इन्जेक्सन एउटा मात्रै भेटिएको थियो फेरि भोलि गरौँला पर्सि गरौँला भन्नाले त इन्जेक्सन छैन त्यस कारणले मैले 7-8 गरेँ र लिएर गएर देखाएँ देखाएपछि तपाईँको किडनी भगवान्ले दिनै बिर्सेछ भन्नुभयो अनि मैले भने मेरो किडनी छ कि छैन भनेर म सपाङ्ग कि अपाङ्ग भनेर तपाईँसँग खोज्न आएन डक्टर साहब मलाई दुखेको छ त्यो नभएको किडनी त दुखेन होला त्यो दुख्ने चाहिँ के हो त्यो खोजिदिनुहोस् मैले त्यो दुखेको निको बनाउन परिया छ भनेपछि डक्टर साहब हाँस्नुभयो अनि पछि चाहिँ उहाँले चाहिँ मलाई बसन्तलाल श्रेष्ठ कहाँ पठाउनु भयो जो जापानमा पढेर आउनुभएको थियो उहाँले चाहिँ त्यो आउँदाखेरिमै त्यो भिडियो एक्सरे मेसिन लिएर आउनुभएको रहेछ र नेपालमा पहिलो एउटा मात्रै भिडियो एक्सरे मेसिन थियो र म 3 दिन चाहिँ वेटमा बसेर त्यो चाहिँ एक्सरे गराएर चाहिँ हेरेपछि बम्बई आप जत्रो झिल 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 परेको मात्रै बाहिरको जाली मात्रै नफुटेको त्यस्तो अवस्थाको चाहिँ रहेछ मैले आफैले देख्न पाएँ अनि त्यसपछि चाहिँ त्यो अपरेसन गर्नुबाहेक विकल्प अर्को छैन भन्ने कुरो आयो अनि मैले चाहिँ अब अपरेसनमा त्यति बेला किडनी विशेषज्ञ डक्टरसँग पनि भेट्न मन लाग्यो र किडनी विशेषज्ञ डक्टरसँग गएर भेटेँ भेटेर कुराकानी गरेपछि उहाँले अपरेसन गर्ने कुरोलाई गर्नुभयो त्यति त्यसपछि म चाहिँ गिरिजाबाबुठाउँ गएँ एकचोटि गिरिजाबाबुलाई भेटेर फर्किने अब भनेर ए भनेपछि गिरिजा प्रसाद कोइरालासँग पनि जानुभयो गिरिजाबाबुलाई भेट्न भनेर गएको उहाँ भट्टराईजी कहाँ जानु भएको रहेछ एकछिन बस्नु पऱ्यो त्यो बस्ने बिचको पिरियडमा चाहिँ नोना भाउजू हेल्थ असिस्टेन्ट हुनुहुँदो रहेछ मलाई थाहा थिएन उहाँले चाहिँ कार्यकर्ता देखेपछि गाली गर्ने बानी उहाँको केन्द्रमा किन धाउनुहुन्छ गाउँमा हिँड्नुपर्छ भन्नुहुन्थ्यो उहाँ गाली गर्न थाल्नुभयो मैले भने म बिमारी भएर चाहिँ चेकअप गराउन भनेर आएको थिएँ त्यसको आएको बेला पसेर जाउँ भनेर मात्रै भेटेर जाउँ भनेर पसे हो भने अनि के बिमारी भनेर मेरो किडनी ड्यामेज भएछ भने मैले ठाडेँ भनेपछि उहाँले चाहिँ खै रिपोर्ट हेरौँ भन्नुभयो अनि मैले रिपोर्ट जिकेर दिएँ झोलै दिएँ उहाँले सबै रिपोर्टहरू हेर्नुभयो हेर्दा हेर्दै अनि शङ्कु भनेर बोलाउनु भयो शशाङ्कलाई घरमा शङ्कु भन्ने चलन थियो अनि शशाङ्क डक्टर गरेर आएछन् भन्ने पनि मलाई थाहा थिएन फेरि अनि शशाङ्क निस्केर शशाङ्क डक्टर गरेर आएका उनले रिपोर्ट सबै हेरेँ हेरिसकेपछि म चितवनको भन्ने पनि त्यो रिपोर्टले खुल्यो मेरो ठेगाना ए
तपाईँ चितवनको हुनुहुँदो रहेछ, यो मामाजीबाट भइहाल्छ नि, मामाजीबाट गए हुन्छ भने मामाजी भनेको चाहिँ नि उही विजय कुमार शर्मा थिए है। अनि त्यसपछि चाहिँ नि नुना भाउजूले चाहिँ नि भन्नुभयो, तिम्रो भाषामा डक्टरी भाषामा एउटा चिठी लेखिदेऊ भनिदिनु भयो। अनि उहाँले चाहिँ एउटा चिठी लेख्दै हुनुहुन्थ्यो त्यति बेला गिरिजाबाबु आइपुग्नु भयो। गिरिजाबाबु आइपुगिसकेपछि त्यही कुरा भयो, मेरै कुरा भयो। भएपछि अनि उहाँ गिरिजाबाबुले के भन्नुभयो भने, तल अलिकति ठाउँ मलाई नै राखिदेऊ है भन्नुभयो। अलिकति ठाउँ राख, गिरिजाबाबुले लेखेको चाहिँ मैले बुझेँ, त्यहाँ सम्भव भए उपचार गर्ने, सम्भव नभए उपयुक्त ठाउँ रेफर गर्ने गर्नुहुन भनेर लेख्नु भएको थियो, उहाँको सिफारिस गरियो त्यहाँ भनेर लेख्नु भएको थियो। लिएर आएँ मैले चाहिँ रिपोर्ट, यहाँ देखाएँ, रिपोर्ट देखाएपछि अपरेसन गर्ने कुरोकानी भयो, सबै कुरो ठिक थियो। अनि पछि मैले चिठी दिएँ, चिठी दिइसकेपछि ओहो, तपाईँलाई त मर्न दिन नहुने रहेछ, लेफ्ट किडनीको हालत के छ त्यो नबुझिकन त अपरेसन गर्नु भएन, तपाईँ लेफ्ट किडनीको पनि रिपोर्ट ल्याउनुहोस् भन्नुभयो त्यहाँनिर। अनि त्यसपछि म त्यहीँबाट फर्केर गएर फेरि बसन्तला शीर्षनै गएर फेरि लेफ्ट किडनीको रिपोर्ट लिएर आएँ, लेफ्ट किडनी चाहिँ ठिक थियो। अनि त्यो आधारमा मलाई चाहिँ विजय कुमार शर्माले अपरेसन गर्नुभयो, त्यो फालियो, त्यो किडनी फालियो होइन त, लेफ्ट किडनी चाहिँ लेफ्ट छ, लेफ्ट छ, राइट फालियो होइन त। ए भनेपछि जो चाहिँ एउटा त इतिहास नै रहेछ तपाईँको त्यो किडनीसम्म त, अब यता गिरिजा प्रसाद कोइरालाको एउटा चिठीबाट पनि गएको रहेछ होइन त, भनेपछि त्यो त्यो केस रहेछ होइन। अब चाहिँ हामी टुप्पीतिरै फर्क्यौँ होला, म अलिकति हजुरको यो लिन चाहेँ है त, यो ए भनेपछि त्यो चाहिँ यसलाई जोगाउन चाहिँ अलिकति कठिन नै हो कि हो, किनभने लामो छ, लामो छ, समार गर्नुपर्छ, स्याहार्नुपर्छ, त्यति मात्रै निकै लामै भनेपछि लगभग मेरो हाइटभन्दा त धेरै नै लामो रहेछ, डबलै छ, डबलै छ भनेपछि यो अब यसलाई धुनु पऱ्यो होला होइन, अब यसमा के अब साबुन त प्रयोग गर्नुहुन्न भन्नुभयो होइन, गर्दैन म खाली पानीले धुन्छु, ए खाली पानीले धुनुहुन्छ होइन त। अनि अब दिउँसो हिँड्दा त टोपी लाउँछु, कसैलाई थाहै हुँदैन होइन, अलिकति ट्राफिकले थाहा पाउँछ किनभने मेरो हेलमेट अलिकति माथि बस्छ, ए टोपी लाएरै माथि लाउनुहुन्छ, अलिकति माथि बस्छ, त्यस्तो ट्राफिकले चाहिँ यसो हेरिया हुन्छ, किन माथि छ यसको हेलमेट भन्ने सोचे, अब यसले भन्छु हिँड्छु म मान्छे। पछिल्लो समय चाहिँ त्यही सामाजिक कार्यमै तपाईँ व्यस्त हुनुहुन्छ अहिले चाहिँ? अहिले पनि त्यस्तै हो मेरो त, अहिले ऊ अहिले बाल मन्दिर जानु छ, त्यहाँ चाहिँ बाल मन्दिरको कर्मचारीहरूलाई तलब हुनुपर्छ, म त्यहाँको कोषाध्यक्ष हो, त्यो चेकमा सही गर्दैन जानु छ। अब घर यहाँ रहेछ होइन, हजुरको परिवारमा चाहिँ को हुनुहुन्छ अहिले? हामी त चाहिँ एउटा नाति छ अहिले, भर्खर यहीँ थियो, दुईवटा नाति, एउटा बुहारी, अनि बुढी, म पाँचजना हो यहाँ, पाँचजना इटालीमा छन्, एकजना कतारमा छ, अनि आमा सौराहमा हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ होइन त। ए भनेपछि अब छोराहरू पनि धेरै हुन्छ, जो तपाईँको अब सबैलाई दिने शिक्षा चाहिँ अब यो अरूले चाहिँ पाल्नु भएको छ नि यो टुपी चाहिँ परिवारमा? मेरो परिवारमा नातिले पाल्दैछन्, नातिहरू पाल्दैछन्, तपाईँकै प्रभावले होला, मैले नै भनेको छु कि पाल्नुपर्छ भनेर, पाल्नुपर्छ टुप्पी। छोराहरूले चाहिँ कहिले भन्नुभयो भने अब इटाली हुनुहुन्छ, छोराहरूलाई त अब उनीहरू देशमै बस्दैनन्, विदेशी रहन सहन, विदेशी चाहिँ वातावरण उनीहरूको, अब चाहिँ त्यो क्रिस्चियनहरूकै मुलुकमा एउटा छ, एउटा चाहिँ मुसलटेको मुलुकमा छ, अब उनीहरूको मुलुकमा चाहिँ यसको चाहिँ दुइटैको भ्यालु छैन दुइटै मुलुकमा, त्यसले गर्दा उनीहरू त के पाल्थे, त्यहाँ त चाहिँ तिनीहरूलाई हाँसो हुन्छ, नौलो हुन्छ, चाहिँ के अरे खिल्ले उडाउने काम हुन्छ, त्यसो हुनाले उनीहरूले चाहिँ पालेको छैन है। अब करिब करिब हामी अन्त्यतिर पनि छौँ होइन, हजुरको धेरै कुरा सुन्यो तर म अब टुपीमै विशेष भएर चाहिँ होइन, यो टुपीको अब केही फाइदाहरू चाहिँ रहेछन् कि रहेनछन् त पालिरहँदाखेरि? फाइदा त्यही हो, मैले चाहिँ यो टुप्पी पाल्ने मान्छे चाहिँ नि कम रिसाउँछ अथवा रिस कम हुँदै जान्छ, त्यो कुरोलाई चाहिँ मैले आफूले चाहिँ विश्वास गरेको छु, र अरू पनि एक दुईजना साथीहरूले मैले यो टुपी पाल भनेपछि पालेकाहरूले तपाईँले भनेको कुरो त सही रहेछ भन्ने कुरो, सही रहेछ अङ्कल भन्छन् कसैले, त्यो कुरो चाहिँ आएछ। अर्को चाहिँ यसले एउटा धर्म हो हाम्रो होइन, कल्चरलाई जोगाउँछ भन्ने कुरो भयो, मैले त कतिसम्म भनेको छु भने मेरो शेषपछि पनि यो टुप्पी मलाई त जलाइन्छ, यो टुप्पी चाहिँ नजलाउनु है, टुप्पी चाहिँ एउटा सुरक्षित व्यवस्थित गरेर चाहिँ सुरक्षित राखिदिनु, जबकि चाहिँ यसरी टुप्पी पाल्ने पनि थिए अरे भन्ने दिन आउँछ, त्यो दिनलाई पनि होस् भन्ने मेरो चाहिँ त्यो मानसिकता त्यहाँसम्म छ, त्यो गर्नुभयो नि त ठिक छ। गरिब अन्त्यतिर पनि थियौँ होइन, एकदम यसको फाइदा अब अलिकति रिस्क कन्ट्रोल भन्ने त तपाईँले विश्वास गर्नुभएको कुरा रहेछ होइन, र यसले कल्चरलाई जोगाउने कुरा त हामीले थाहा नै छ, किनभने अहिले त हामीलाई नौलो हुन्छ, हामी मिडियामा पनि आयौँ भने यो कुराहरू नौलो भइदिन्छ होइन, एउटै कल्चरमा भए पनि हामीले अब हाम्रो प्रभाव छ भनौँ न, विदेशी कल्चरको प्रभाव पऱ्यो,
तर कसैले चाहिँ यो जोगाइराख्नु भएको छ भनेपछि यसलाई पनि हामीले प्रमोट त गर्नै पर्छ जस्तो लागेर चाहिँ आइपुगेका छौँ होइन। र अब अन्तिममा तपाईँको किडनी सम्बन्धी पनि धेरै केसहरू आउँछ पछिल्लो समय होइन, त्यो कुराहरू पनि अलिकति त्यसकाबाट जोगिने कुराहरू अथवा केही त्यसका होइन त्योबाट जोगिने कुराहरू पनि तपाईँले भनिदिनु भयो भने चाहिँ तपाईँ त एउटा त्योलाई पार गरेर आउनुभएको छ, त्यो पनि एउटा प्रभावकारी हुनसक्छ जस्तो लाग्छ। अन्तिममा त्योसँगै दर्शकलाई के भन्न चाहनुहुन्छ? धुम्रपान, मद्यपान, सुक्खा खाना चाहिँ नखाइदिने र पानी पिसाब हेरेर, हल्का पहेँलो पिसाबले केही गर्दैन, बढी पहेँलो हुन्छ भने पानी बढी पिउनुपर्छ, पसिना कति गएको छ त्यसको आधारमा पानी पिउनुपर्छ, श्रम कति गरिएको छ त्यसको आधारमा पानी पिउनुपर्छ। त्यसरी पानी पिउने हो भने किडनी संरक्षण गर्न, किडनी सुरक्षित राख्न सकिन्छ। त्यो कुरो चाहिँ नै मैले आफूले अनुभव गरेका छु। मैले एउटा किडनीबाट 37 वर्ष अहिले पार गरिसकेँ। मेरो किडनी अहिलेसम्म कुनै किसिमको समस्यामा छैन। म 1.5-2 वर्षमा एकचोटि चाहिँ नै चेक गराउँछु। एकपटक त 5 वर्षको दुरीमा पनि पुगेछ चेक गराउन, तर मलाई त्यस्तो किसिमको अहिले किडनीको कुनै समस्या छैन। त्यो मैले त्यति कुरोमा ख्याल गर्छु, त्यसले गर्दाखेरि मेरो किडनीमा चाहिँ समस्या छैन। अब यो मद्यपान मध्येमा बियर खाली पेटमा बिहान अथवा बेलुका हल्का थोरै लिने गर्छ भने त्यसले पनि फाइदा गर्छ भनेर मलाई डाक्टर साहबले सुनाउनुहुन्थ्यो, तर हामी नेपालीलाई त्यसरी चाहिँ नियमित बियर पिउने हैसियत चाहिँ छैन, त्यस कारणले हामी त्यतातिर मैले त्यतातिर सोचेको छैन। त्यो त्यो कुराहरू चाहिँ अब तपाईँले पकाएन पानी धेरै पिउने, आफूले कति श्रम गरेछ त्यो अनुसारले पानी पियो भने संरक्षण गर्न सकियो होइन, त्यो कुराहरू पनि भएर बस्ने र चाहिँ भुटेको नखाने, अनिदो नबस्ने, भुटेको नखाने र चाहिँ धुम्रपान मद्यपान नगर्ने हो भने किडनी खराब हुँदैन भन्न सक्छु। भन्छ अब अन्तिममा चाहिँ दर्शकलाई के भन्न चाहनुहुन्छ? अब किडनीको बारेमा त यही कुरो मैले चाहिँ भनिसकेँ। किडनीको बारेमा यो सबैले चाहिँ ध्यान दिउन् भन्ने मेरो चाहिँ मानसिकता हो। सबैले आफूलाई आफैले बचाउनुपर्छ, अर्काले अरू बचाइदिने होइन। रोग लाग्न लागेपछि उपचार गर्ने कुरो त्यो दोस्रो पाटो हो। रोग लाग्नै नदिनु भनेको पहिलो पाटो हो। रोग लाग्न नदिनका निमित्त पहल गर्नुभयो भने, सबैले पहल गरिदिनु भयो भने यो राज्यलाई बोझ, आफूलाई दुःख नहुने थियो। यो कुरोलाई चाहिँ नै ध्यान दिन सबैलाई आग्रह गर्छु। र अब यसरी आएर मेरो आफ्नै घरमा आएर यो चाहिँ नै एउटा हिन्दूको पहिचान चाहिँ नै को प्रचार गरिदिने जुन किसिमको सोच यहाँहरूले बनाइदिनु भयो, यसको लागि चाहिँ नै म सबैलाई टिमलाई नै सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँको समयको लागि पनि विशेष धन्यवाद होइन। अब केही काममा हुन्थ्यो होला, हामी सिधै आएर पनि इन्टरभ्यू लिउँ, तर यति सहज रूपमा तपाईँले स्वीकार दिनुभयो, राम्ररी बोलिदिनु भयो, त्यसको लागि आफ्नो अनुभवहरू सेयर गरिदिनु, त्यसको लागि विशेष धन्यवाद है। हजुर, धन्यवाद। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।